नमस्कार, तपाईँहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलमा तपाईँहरूले कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू भेट्टाउन सक्नुहुनेछ। तपाईँहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरी हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ र धेरैभन्दा धेरै ज्ञान लिन सक्नुहुनेछ। र हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गरेर नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईँहरूलाई कक्षा 7 को नेपाली विषयको पाठ 15 अन्तर्गतको यो म सौर्य ऊर्जा हुँ भन्ने पाठ पढाउन गइरहेको छु। त म सौर्य ऊर्जा हुँ भनेर भनेको छ, भनेको सौर्य भनेको सूर्य भनेको है, जसलाई हामी घाम पनि भन्छौँ। त घाम एउटा ऊर्जाको स्रोत हो। घामले ऊर्जा दिन्छ, शक्ति दिन्छ, स्ट्रेन्थ दिन्छ, बल दिन्छ। कसलाई त भन्दा यो संसारमा बस्ने हरेक प्राणीलाई। यदि सूर्य नहुने हो भने हाम्रो अस्तित्व हुन्थ्यो त? हाम्रो अस्तित्व नै हुँदैन थियो। मानिसहरू बाँच्दैन थिए, बोट बिरुवाहरू बाँच्दैन थिए, किनकि मानिसहरूलाई पनि सूर्यको एकदम धेरै महत्त्व छ है। सूर्य भएनन् भने चाहिँ हामीले सुकाउने कपडाहरू कसरी सुक्थिए? 24 घन्टा रात मात्रै हुन्थ्यो, सूर्य हुँदैन थियो है। त्यस्तै गरिकन बोट बिरुवाहरूले कसरी खाना पकाउँथे? बोट बिरुवाहरूलाई चाहिँ खानको लागि फोटोसिन्थेसिस प्रोसेस भनेर हामी साइन्समा पढ्छौँ, विज्ञानमा पढ्छौँ। त उनीहरूले त्यहाँबाट खाना पकाउँछन् हैन। त बोट बिरुवाले खाना पकाएनन् भने, आफै खाना खान सकेनन् भने बोट बिरुवाहरू कसरी बाँच्छन्? बोट बिरुवाहरू बाँचेनन् भने हामी कसरी बाँच्छौँ? बोट बिरुवा नै छैन भने बोट बिरुवाले जुन दिने अक्सिजन छ त्यो अक्सिजन हामी लिन सक्दैनौँ, त हामी पनि मर्छौँ। संसारका सबै जीवहरू, जनावरहरू, जन्तुहरू सबै मर्छन्। त सूर्य भएन भने यो सृष्टिको पुरै विनाश हुन्छ। त्यही भएर सूर्यको एकदमै धेरै महत्त्व छ। त्यसै गरिकन हामीले घरमा जुन बिजुलीहरू बाल्छौँ, बिजुली बत्तीहरू बाल्छौँ, त्यो पनि सौर्य ऊर्जाबाट चाहिँ हामीले बाल्न सक्छौँ। हाइड्रो के भन्छ त्यसलाई? सोलर पावर भन्छ नि अङ्ग्रेजीमा, हो कि होइन? तपाईँहरूको घरमा सोलर पावर होला कतिको घरमा है। ल अब त्यसो भए हामी यो पाठ सुरु गरौँ है त। म सूर्य हुँ, मलाई घाम पनि भन्छन्। म ताप र प्रकाशको पिण्ड हुँ, म पृथ्वीलाई ताप र प्रकाश दिन्छु। म नभएको भए पृथ्वी अन्धकारमय र अत्यन्त चिसो हुने थियो। यहाँ न कुनै प्राणी हुन्थ्यो, न कुनै वनस्पति हुन्थ्यो। तिमी नै विचार गर त, प्राणी तथा वनस्पति नभएको अन्धकारमय पृथ्वीको रूप कस्तो हुन्थ्यो होला? मेरो ताप र प्रकाशबाट प्राप्त ऊर्जाबाट प्राणी र वनस्पतिको जीवन बचेको छ। संसार हराभरा भएको छ। तिमीले ऊर्जाको अर्थ बुझेनौ क्या र? ऊर्जा भनेको शक्तिको स्रोत हो। मानव जाति लगायत संसारका सबै प्राणी ऊर्जा नभई बाँच्न सक्दैनन्। त्यसैले मानिसहरू सधैँ ऊर्जाका नयाँ स्रोतहरूको खोजमा छन्। प्रकृतिका अनेक स्रोतबाट ऊर्जा प्राप्त हुन्छ। दाउरा, कोइला, मट्टीतेल, पेट्रोल, डिजेल आदि वस्तु ऊर्जाका प्रचलित स्रोत हुन्। यिनीहरूलाई एक पटक प्रयोग गरेपछि फेरि प्रयोग गर्न सकिँदैन। कुनै चिज तताउन आगो बाल्नुपर्छ। आगो बाल्न दाउरा, मट्टीतेल, कोइला, ग्यास वा बिजुली मध्ये कुनै एक चाहिन्छ। दाउरा बाल्दा खरानी हुन्छ। ग्यास, पेट्रोल, डिजेल जस्ता खनिज वस्तु धुवाँ र ध्वाँसो भएर उड्छन्। मानिसहरू आफूले प्रयोग गरेको ऊर्जाको सबैभन्दा पुरानो स्रोत दाउरा हो भन्छन्। उनीहरूले प्रयोग गरेको सबैभन्दा पुरानो ऊर्जाको स्रोत म नै हुँ। सौर्य ऊर्जा सबैभन्दा पहिले उनीहरूले प्रयोग गरेको ऊर्जा हो। करोडौँ वर्षदेखि मैले अटुट रूपमा ताप र प्रकाशको माध्यमले ऊर्जा प्रदान गर्दै आएको छु। सधैँ ऊर्जा दिँदा पनि मेरो ऊर्जा घट्दैन। त्यसैले म अक्षय र नवीकरणीय ऊर्जाको अनन्त भण्डार हुँ। अक्षय र नवीकरणीय ऊर्जा भन्न साथ तिमी जिल्ल पर्यौ नि। अर्थ नबुझे जस्तो लाग्यो, ल सुन। अक्षयको अर्थ कहिल्यै नसकिने हो। नवीकरणीयको अर्थ फेरि फेरि प्रयोग गर्न सकिने हो। सूर्य, हावा, खोलानाला, समुद्री छाल आदिबाट प्राप्त हुने ऊर्जा अक्षय हुन्छ।
अक्षय ऊर्जालाई नवीकरणीय ऊर्जा भनिन्छ। तिमीले थाहै नपाई मेरो ऊर्जाको प्रयोग गरिरहेका छौ। तिमीले विचार गरेको छैनौ क्या र? तिमी जाडो हुँदा दिउँसो घाममा बस्छौ र न्यानो अनुभव गर्छौ। तिमीलाई राति उज्यालोका लागि बत्ती बाल्नुपर्छ। बत्ती बाल्न दियालो, मट्टीतेल, बिजुली आदि केही चाहिन्छ। तर बिहानदेखि साँझसम्म मैले तिमीलाई सित्तैमा उज्यालो दिएको छु। तिमीले थाहा पाएका छौ कि छैनौ? मानवले प्रयोग गर्ने मट्टीतेल, डिजेल, पेट्रोल, कोइला, ग्यास आदिको भण्डार सीमित छ। पछिल्लो समयमा यी सम्पूर्ण स्रोतहरू घट्दै गएका छन्। यसरी नै वनविनाश भयो भने केही वर्षभित्र दाउराको स्रोत जङ्गल पनि सिद्धिन्छ। त्यसैले वैज्ञानिकहरू ऊर्जाको वैकल्पिक स्रोतको खोजीमा लागेका छन्। ऊर्जाको भरपर्दो वैकल्पिक स्रोतमध्ये म पनि एक हुँ। नेपाल जलस्रोतको धनी देश हो। त्यसैले जलविद्युत ऊर्जा पनि भरपर्दो विकल्प हुन सक्छ। यहाँका नदीनालाबाट 83,000 मेगावाट बिजुली निकाल्न सकिने अनुमान छ। तर अहिलेसम्म तिमीहरूले 645 मेगावाट बिजुली मात्र उत्पादन गरेका छौ। त्यो बिजुली 48% नेपालीहरूले मात्र उपभोग गर्न पाएका छन्। 52% जनता अन्धकारमै जीवन बिताइरहेका छन्। 48%मा पनि 8% मात्र गाउँले जनताले पाएका छन्। जलविद्युत योजना सञ्चालन गर्न धेरै पैसा चाहिन्छ। धेरै धन खर्चेर उत्पादित बिजुली देशभरका पहाडी गाउँमा पुर्याउन अझै अरू खर्च लाग्छ। डाँडा डाँडाका पातला बस्तीहरूमा बिजुली पुर्याउन कठिन पनि हुन्छ। त्यसैले वैज्ञानिकहरूले अहिले मेरो ताप र प्रकाशबाट पाइने ऊर्जाको उपयोग गर्न थालेका छन्। तिमीले मात्र होइन, तिम्रा पिता पुर्खाले समेत मेरो तापको प्रयोग गर्दै आएका थिए। तिमीहरू चिसो अन्न, भिजेका वा धोएका लुगा मेरै प्रकाश र तापमा सुकाउँछौ नि। हिजो आज वैज्ञानिकहरूले मेरो ऊर्जाको उपयोग गर्ने आधुनिक प्रविधिको विकास गरेका छन्। सौर्य ऊर्जाबाट चिसो अन्न, फलफुल आदि सुकाउन सोलर ड्रायर पनि बनाएका छन्। खाना पकाउने सौर्य चुलो र पानी तताउने सोलर हिटर आदिको आविष्कार गरेका छन्। यस प्रविधिको उपयोग गरेर नेपालमा मेरो ऊर्जाबाट अथाह बिजुली निकाल्न सक्छौ। कति बिजुली निस्कन्छ भन्ने जान्ने इच्छा छ? ल, थाहा पाइराख। मेरो ऊर्जाबाट 2,66,00,000 मेगावाट बिजुली निकाल्न सकिने अनुमान छ। अब बुझ त कससँग कति बिजुली उत्पादन गर्ने क्षमता रहेछ। तिमीहरूले जलविद्युत उत्पादन गर्न अथाह धनराशि र धेरै वर्ष लाग्छ। यसरी निकालेको बिजुली पनि जनताका घर घरसम्म पुर्याउन धेरै खर्च लाग्छ। पहाडी मुलुक नेपालमा एउटा डाँडामा 10-12 घर भएको बस्ती हुन्छ। अर्को डाँडामा 20 घर जति भएको सानो गाउँ हुन्छ। त्यहाँ खर्चिलो जलविद्युतको सट्टा घरका छाना छानामा ससाना सौर्य बिजुली प्रणाली राखेर तिमी बत्ती बाल्न सक्छौ। तिमीहरू आफ्नो गाउँ झिलिमिली पार्न ब्याट्री चार्ज गरेर रेडियो बजाउन र टिभी हेर्न सक्छौ। यसका माध्यमबाट गाउँमा चेतना जगाउन सक्छौ। त्यति मात्र कहाँ हो र? जलविद्युत आयोजनामा जस्तै ठुला उपकरण राखेर सौर्य ऊर्जाबाट धेरै बिजुली निकाल्न पनि सक्छौ। यसरी उत्पादित बिजुली टाढा टाढासम्म तार टाँगेर वितरण गर्न पनि सक्छौ। यसरी निकालिएको बिजुलीबाट तिमी खाना पकाउन सक्छौ, सिँचाइका लागि पानी तान्न र गर्मीमा पङ्खा चलाउन सक्छौ। गहिरो खोलामा बगेको पानी तानेर खाने पानीको आवश्यकता पुरा गर्न सक्छौ। सुक्खा जमिनलाई हरियाली बनाउन सक्छौ। हिमाली क्षेत्रका फलफुल सुकाएर निर्यात गर्न सक्छौ। फोटो धुलाउन तथा दूर सञ्चार केन्द्र सञ्चालन जस्ता कामहरू गर्न सक्छौ। अर्को कुरा थाहा छ? पेट्रोल, डिजेल, मट्टीतेल, दाउरा, कोइला आदिको प्रयोगले वातावरण प्रदूषित हुन्छ। यिनीहरूको अत्याधिक प्रयोगले प्राकृतिक सन्तुलन बिग्रिन्छ। तर मेरो ऊर्जाले वातावरण स्वच्छ राख्न सघाउँछ। पृथ्वी र पृथ्वीवासीलाई ऊर्जाका परम्परागत स्रोतबाट निस्किने धुवाँबाट मुक्ति मिल्छ। उज्यालोका लागि दियालो वा दाउरा नै बाल्नुपर्ने परिस्थितिको अन्त्य हुन्छ। वन संरक्षण हुन्छ र हरियाली बढ्छ। त्यस्तै भूक्षय र बाढी पहिरो कम हुन्छ। वातावरण स्वच्छ र रमणीय बन्छ। अहिले नेपालमा सौर बिजुली बत्ती करिब 3 लाख गाउँले घरमा बलिरहेको छ। यसको प्रयोग दिनानुदिन
बढ्दो छ। मानव र अन्य प्राणी तथा वनस्पतिले प्रयोग गर्ने ऊर्जाको स्रोत पनि म नै हुँ। बोट बिरुवाहरू मेरै ताप र प्रकाश पाएर हुर्कन्छन्। लाखौँ वर्षसम्म जमिन मुनि पुरिएका बोट बिरुवाहरूबाट नै मट्टीतेल, कोइला, डिजेल, पेट्रोल जस्ता वस्तु बनेका हुन्। तिमीहरूको खानेकुरामा रहेको ऊर्जा पनि मबाटै प्राप्त भएको त हो नि। मेरो आफ्नो प्रणाली छ, त्यसलाई वैज्ञानिकहरूले सौर्यमण्डल नाम राखेका छन्। विज्ञानको किताबमा तिमीले सौर्य प्रणालीबारे पढेका अवश्य छौ होला। सौर्य प्रणालीको प्रारम्भ भएदेखि नै मैले ऊर्जा प्रदान गर्दै आएको छु। म अहिले पनि ऊर्जा प्रदान गरिरहेको छु र अनन्तकालसम्म गरिरहनेछु। त्यसैले म ऊर्जाको अनन्त स्रोत र भण्डार मानिएको हुँ भनेर यो पाठ सकिएको छ। त हेर्नुहोस् त सूर्य कति महत्त्वपूर्ण रहेछ त। मानिसको जीवन साथसाथै अन्य जीवजन्तुहरू, बोट बिरुवाको चाहिँ जीवनलाई बचाउने सूर्य रहेछ। सूर्यको ऊर्जाबाट हामी सबैको अस्तित्व रहेको छ। पृथ्वीको पनि अस्तित्व रहेको छ। सूर्य नहुने हो भने पृथ्वी पनि नहुने रहेछ। सोच्नुहोस् त, सूर्य नभएको भए चाहिँ जुन सूर्यमण्डलमा अरू ग्रहहरू छन् होइन, अरुण वरुण जस्ता ग्रहहरू छन्, ती कति चिसो छन्। यति चिसो छन् त्यहाँ जहिले पनि हिउँ जमिरहन्छ, जहिले। यहाँ हाम्रो पृथ्वीमा त अलिक कम चिसो छ, त अरुण वरुण भन्ने ग्रहतिर त यति चिसो छ, यति चिसो छ होइन, -1000 डिग्री सेल्सियससम्म पुग्छ, त्यति चिसो छ। त ऊर्जा भएन भने केही कुरा पनि बाँच्दैन, एउटा सानो जीव पनि बाँच्दैन है। पृथ्वी कसरी बाँच्छ? पृथ्वी पनि बाँच्न सक्दैन। त्यस्तै गरिकन जुन यो ऊर्जा छ, यो ऊर्जाको कारणले गर्दाखेरि हामीले धेरै काम गर्न सक्छौँ होइन। यो सोलर चाहिँ पावर होइन, सोलर प्यानेलहरू घर घरको छतमा चाहिँ राखेर चाहिँ त्यहाँबाट सौर्य ऊर्जा खपत गर्न सक्छौँ। बिजुली बत्ती बाल्न सक्छौँ, मोटरहरू चलाउन सक्छौँ, रेफ्रिजिरेटरहरू चलाउन सक्छौँ, टिभी रेडियो चाहिँ हेर्न सुन्न सक्छौँ, हो कि होइन। जुन दाउरा छ, त्यो दाउरा पनि हामीले सूर्यले गर्दा नै पाएको हो। होइन भने मलाई भन्नुहोस् त, त्यो दाउरा तपाईँले केबाट पाउनुहुन्छ त? बोट बिरुवाबाट पाउनुहुन्छ। बोट बिरुवा कसरी हुर्किन्छन् त? जब सूर्य हुन्छ, सूर्यको प्रकाश र ताप पाएर बोट बिरुवाले खाना बनाउँछ, अनि खाना खान्छ, त्यही खाना खान्छ, आफ्नो हाँगा बिगामा पठाउँछ त्यही खानालाई होइन, जरामा खाना बनाउँछ। यो विज्ञानमा तपाईँले पढ्नुभएको होला। अनि आफ्नो हाँगा बिगामा त्यो खानालाई पठाउँछ, यसरी बिरुवा ठुलो हुँदै जान्छ, रुख बन्छ, अनि त्यहाँबाट दाउरा निक्लिने त हो। त्यस्तै गरिकन जुन मट्टीतेल, पेट्रोल, डिजेल, कोइला यस्ता सबै खनिज पदार्थहरू, खानीबाट निकालिएको पदार्थहरू पनि सूर्यकै कारणले अस्तित्वमा आएका हुन्। किनकि सूर्य नहुने हो भने बोट बिरुवा पनि हुँदैन थिए, जीवजन्तु पनि हुँदैन थिए, कोही मानिसहरू पनि हुँदैन थिए। त जुन पेट्रोल, डिजेल, मट्टीतेल, दाउरा, कोइला जस्ता चाहिँ खनिज पदार्थहरू, ऊर्जाका स्रोतहरू बनेका छन्, त्यो भनेको चाहिँ वर्षौँसम्म पृथ्वीको धरातलमा दबिएर होइन, एकदमै ठुलो प्रेसरमा, एकदमै ठुलो चाहिँ तापक्रममा बसेर तिनीहरू बनेका हुन्। ती खनिजहरू, खनिज पदार्थहरू बनेका हुन्। ती पनि चाहिँ हाम्रै रुखहरू, जीवहरूको जुन हाड मासुहरूबाट चाहिँ बनेका हुन्। त्यसैले सौर्य ऊर्जा भनेको अत्यन्त महत्त्वपूर्ण छ। हामीले जुन सौर्य ऊर्जाबाट शक्ति निकाल्छौँ, त्यो कति मेगावाटसम्म निकाल्छौँ भन्नुहोस् त? अघि हामीले पढिसकेका छौँ है। हाइड्रो पावरबाट चाहिँ जम्मा 83,000 मेगावाट बिजुली निकाल्न सकिने अनुमान गरिएको छ। तर अहिलेसम्म कति निकालिएको छ? जम्मा 645 मेगावाट बिजुली मात्र निकालिएको छ। सौर्य ऊर्जाबाट 2,66,00,000 मेगावाट बिजुली निकाल्न सकिने अनुमान छ। 2,66,00,000 मेगावाट बिजुली। सोच्नुहोस् त, पानीको तुलनामा सौर्य ऊर्जा कति धेरै रहेछ। यदि हामीले यो सौर्य ऊर्जा सबै यसको शक्ति निकाल्ने हो भने होइन, त्यो शक्ति निकालेपछि हाम्रो देश नेपाल त झिलिमिली हुन्छ। नेपाल मात्रै होइन, पुरै विश्व ब्रह्माण्ड संसारमा जति पनि देशहरू छन् सबै झिलिमिली हुन्छन्। त्यति ऊर्जा छ सूर्यमा। त्यत्रो ऊर्जा लिँदाखेरि पनि सूर्यको ऊर्जा चाहिँ कहिले पनि घट्दैन, कहिले घट्दैन। त्यही भएर हामीले सूर्यलाई के भन्छौँ भन्दाखेरि अक्षय भनेर भन्छौँ, कहिले क्षय नहुने, नसकिने, नाश नहुने। त्यस्तै नवीकरणीय पनि भन्छौँ। नवीकरणीय भनेको चाहिँ
फेरि फेरि पनि बनाउन सक्ने त्यो ऊर्जा चाहिँ बनिरहेको छ, कहिले पनि सकिँदैन। तपाईँ घरमा मट्टितेल ल्याउनु भने मट्टितेल सकिन्छ, सूर्यको ऊर्जा कहिले पनि सकिँदैन। जहिले हेर्नुहोस् त कति वर्ष भयो तपाईँ बाँच्नु भएको, 12-15 वर्ष भयो होला होइन। त 12-15 वर्षसम्म सूर्यले हरेक दिन ताप दिन्छ कि दिँदैन? गर्मी याममा धेरै ताप दिन्छ, जाडो याममा अलिक थोरै ताप दिन्छ। उसको पनि आफ्नो एउटा प्रणाली छ सूर्यको पनि, जसरी तपाईँको प्रणाली छ। तपाईँ पनि चाहिँ खानुहुन्छ, सुत्नुहुन्छ, उठ्नुहुन्छ, दैनिक काम गर्नुहुन्छ, एउटा प्रणाली छ नि तपाईँको। तपाईँको शरीरको पनि एउटा प्रणाली छ, श्वास फेर्नुहुन्छ होइन, मुटु धड्किन्छ, चाहिँ रगत सञ्चालन हुन्छ, हो त्यस्तै हरेक कुराको एउटा प्रणाली हुन्छ, एउटा सिस्टम हुन्छ। त सूर्यको पनि एउटा प्रणाली छ है। त्यो प्रणालीमा ऊ रहेर चाहिँ हामीलाई दिनानुदिन मद्दत गरिरहेको छ, सहयोग गरिरहेको छ। त्यही भएर हिन्दू धर्ममा चाहिँ सूर्यलाई चाहिँ सूर्य देवता भनेर चाहिँ पूजा गर्दछन्, सूर्य भगवानको आराधना उपासना गर्दछन्। त प्रकृतिको यस्तो ठुलो शक्तिको किन उपासना नगर्ने होइन? त हामीले पनि सूर्य भगवानलाई, सूर्य देवतालाई पूजा गर्नुपर्ने हुन्छ। किनकि उहाँ नभएको भए, सूर्य देवता नभएको भए, घाम नभएको भए हामी बाँच्दैनथ्यौँ, हाम्रो अस्तित्व यस पृथ्वीमा आउँदैन थियो। अहिले तपाईँ म यो हुँ, म त्यो हुँ भनेर घमण्ड गर्नुहुन्थ्यो, घमण्ड गर्नुहुन्छ पनि, र त्यो घमण्ड तपाईँलाई गराउने, त्यो म हुँ भन्ने अस्तित्व दिलाउने पनि के हो त? सूर्य नै हो। त्यही भएर सूर्यप्रति शत नमन छ। अब हामी यस पाठका चाहिँ शब्द अर्थतिर अघि बढौँ है त। ल हेरौँ, पिण्ड भन्ने यहाँ शब्द छ। त पिण्ड भनेको के हो? यसलाई अङ्ग्रेजीमा मास भनिन्छ है। एकदम खँदिलो र गोलो वस्तु होइन, डल्लो, कुनै पनि चाहिँ म्याटर भएको होइन, अणु मिलेर बनेको चाहिँ एकदम ठुलो वस्तुलाई के भनिन्छ? पिण्ड भनिन्छ, ठोस वस्तु है, त्यो चाहिँ पिण्ड हो। अन्धकारमय भनेको के हो त? एकदम अँध्यारो भएको, अँध्यारोले भरिएकोलाई अन्धकारमय भनिन्छ। खनिज भनेको के हो? खानीबाट झिकेको, कुनै पनि खानीमा पाइने भनेको के हो त? खनिज हो, खनिज पदार्थहरू हो। यो मट्टितेल, पेट्रोल, डिजेल होइन, सुन, हिरा, यी सबै के हुन् त? खनिजहरू हुन्। खानीबाट निकालेको, खन्दा पृथ्वीको धरातलमा चाहिँ कहाँ पाइन्छ त्यहाँबाट निकाल्ने हो है। त्यस्तै अक्षय भनेको छ। अक्षय भनेको क्षय नहुने, नाश नहुने, कहिले पनि नसकिनेलाई अक्षय भनेर भनिन्छ। त्यस्तै नवीकरणीय भनेको के हो त भन्दाखेरि फेरि फेरि पनि बनाउन सक्ने। तपाईँ जसरी चाहिँ आज पनि खाना पकाउनुहुन्छ, भोलि पनि खाना पकाउनुहुन्छ, चाहिँ पर्सि पनि खाना पकाउनुहुन्छ, त्यस्तै सूर्यले आज पनि ऊर्जा दिन्छ, भोलि पनि ऊर्जा दिन्छ। तपाईँको खाना सकिन्छ, घरमा चामल सकिन्छ, तर सूर्यको ऊर्जा सकिँदैन। त्यही भएर सौर्य शक्ति, सौर्य ऊर्जा भनेको नवीकरणीय हो, कहिले पनि नसकिने, फेरि फेरि बनाउन सक्ने। जुन कुरा अक्षय हुन्छ त्यो कुरा जहिले पनि नवीकरणीय हुन्छ। यसलाई अङ्ग्रेजीमा रिन्युएबल भनेर भनिन्छन्। रिन्युएबल सोर्सेस अफ इनर्जी, नवीकरणीय स्रोत, ऊर्जाको नवीकरणीय स्रोत हो सूर्य। अनन्त भनेको छ। अनन्त भनेको कहिल्यै पनि अन्त नहुने, कहिल्यै पनि नसकिने होइन। यसको अन्तिम स्थिति के हो त त्यो पनि थाहा छैन हामीलाई, कहिले अन्त्य नहुने, अनन्त। अर्को जाउँ, वैकल्पिक भनेको छ। त वैकल्पिक भनेको के हो त? विकल्प भएको, अप्सन भएको होइन, कुनै पनि कुराको सट्टामा प्रयोग हुनेलाई हामी वैकल्पिक भन्छौँ। र विकल्प भनेको के हो त? विकल्प भनेको चाहिँ त्यस्तै कुनै एउटा अर्को भएको विकल्प होइन। जस्तो कि माता, आमा, यी पर्यायवाची शब्द हुन् कि होइनन्? त माताको विकल्पमा हामीले आमा भन्ने शब्द राख्न सक्छौँ नि। यसरी विकल्प भएको सट्टामा अर्को कुनै कुरा भएकोलाई विकल्प भनेर भनिन्छ। जलविद्युत आयोजना भनेको छ। जलविद्युत आयोजना भनेको के हो? जलबाट विद्युत निकाल्ने योजना, कार्यक्रमलाई हामी के भन्छौँ? जलविद्युत योजना भनेर भन्छौँ है। जल भनेको पानी, विद्युत भनेको शक्ति, बिजुली। त पानीबाट बिजुली निकाल्ने जुन कार्यक्रम छ, जुन योजना छ, त्यसलाई हामी जलविद्युत योजना भनेर भन्छौँ। अर्को हेर्नुहोस्, उत्पादित। उत्पादित भनेको कुनै कुरा बनेको, उत्पादन भएको, निकालिएकोलाई हामी के भन्छौँ? उत्पादित भनेर भन्छौँ है। अर्को हेर्नुहोस्, सोलर ड्रायर भनेको छ। त सोलर भनेको सूर्यको शक्तिको प्रयोग गर्ने, ड्रायर भनेको ड्राई गर्ने, सुक्खा बनाउने। त सूर्यको तातोपनबाट, सूर्यको तापक्रमबाट सुकाउने यन्त्र, सुक्खा बनाउने यन्त्रलाई हामी के भन्छौँ? सोलर ड्रायर भनेर भन्छौँ है। अर्को जाउँ, सौर्य चुलो भनेको छ। त सौर्य चुलो भनेको के हो? सौर्य भनेको घाम, चुलो भनेको खाना पकाउने चाहिँ एउटा
उपकरण जस्तो हो चुलो। त सौर्य चुलो भनेको के हो? घामको तापक्रमबाट खाना पकाउने चुलो सौर्य चुलो हो। अथाह भनेको छ, त अथाह भनेको के हो? थाहा पाउन नसकिने है। त कति हो? कति? अपार, धेरैभन्दा धेरै, त्यो भनेको अथाह हो है। तपाईँको बुवा आमाले तपाईँलाई एकदम अथाह प्रेम गर्नुहुन्छ, अथाह माया गर्नुहुन्छ भनेको कति हो? कति थाहा नै पाउन सकिँदैन, त्यो भनेको अथाह हो है। ल, सौर्य बिजुली प्रणाली भनेर भनेको छ। त प्रणाली भनेको सिस्टम, सौर्य भनेको सूर्य, बिजुली भनेको चाहिँ एउटा शक्ति, विद्युत। त सौर्य बिजुली प्रणाली भनेको के हो त? सूर्यको शक्तिबाट जुन विद्युत निकाल्ने तरिका छ, बिजुली निकाल्ने तरिका छ, त्यसलाई सौर्य बिजुली प्रणाली भनेर भनिन्छ। त्यस्तै चार्ज गर्नु भनेको छ। त तपाईँले मोबाइल चार्ज गर्नुहुन्छ, त मोबाइल चार्ज गर्नु भनेको के? मोबाइललाई शक्ति दिनु हो। तपाईँले आफूलाई पनि चार्ज गर्नुहुन्छ। कसरी चार्ज गर्नुहुन्छ त? खाना खानुहुन्छ, पानी खानुहुन्छ, तपाईँको शरीरमा कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन जान्छ, तपाईँ पनि चार्ज हुनुहुन्छ है। त चार्ज गर्नु भनेको के हो त? कुनै पनि कुरामा शक्ति भर्नु, ऊर्जा भर्नु हो है, त्यसलाई पावर दिनु हो। अर्को जाउँ, उपकरण भनेको छ। त उपकरण भनेको के हो त? कुनै पनि औजार, कुनै पनि सामग्री, कुनै पनि साधन, कुनै पनि सामानलाई हामी के भन्छौँ? उपकरण भनेर भन्छौँ, कुनै पनि यन्त्र है। अर्को जाउँ, दूरसञ्चार केन्द्र। दूरसञ्चार केन्द्र भनेको के हो? दूर भनेको परको, त सञ्चार भनेको समाचार आदान प्रदान गर्ने, त केन्द्र भनेको कुनै एउटा ठाउँ। त के हो दूरसञ्चार केन्द्र भनेको भन्दाखेरि चाहिँ एकदम परको मान्छेहरूले चाहिँ एक आपसमा समाचार पठाउनको लागि बनाइएको ठाउँ। भन्नुको मतलब हामी, तपाईँले अमेरिकाको मान्छेसँग कसरी चाहिँ वार्तालाप गर्नुहुन्छ, कसरी समाचारको आदान प्रदान गर्नुहुन्छ, कसरी सञ्चार गर्नुहुन्छ भन्दा त टेलिफोनको माध्यमबाट हो कि होइन? त टेलिफोन आदि सञ्चालनका लागि बनाइएको ठाउँ होइन, त्यो भनेको दूरसञ्चार केन्द्र हो। अर्को छ भूक्षय। भू भनेको जमिन, क्षय भनेको खेर जाने काम। त भूक्षय भनेको के हो? जमिनको चाहिँ जुन माटो हुन्छ, जमिनमा त माटो हुन्छ, ढुङ्गा हुन्छ, गिटी हुन्छ, बालुवा हुन्छ, सबै मिलेर बनेको हुन्छ। त जमिनको माटो बग्दै खेर जाने प्रक्रियालाई हामी के भन्छौँ? भूक्षय भनेर भन्छौँ। यसलाई अङ्ग्रेजीमा सोइल इरोजन भनेर भन्छ है। र अन्तिम शब्द छ सौर्यमण्डल भनेर भनेको छ। सौर्यमण्डल अङ्ग्रेजीमा सोलार सिस्टम भनिन्छ। जुन सूर्यका परिवारहरू छन् होइन, त्यसलाई हामी सौर्यमण्डल भन्छौँ। सूर्यको वरिपरि घुम्ने जुन ग्रहहरू छन्, जुन क्षुद्र ग्रह, त्यस्तै पुच्छरे ताराहरू छन् होइन, त्यस्तै गरिकन शिशु ग्रहहरू छन्, यी सबैको एउटा सङ्गठन छ, त्यसलाई हामी के भन्छौँ? सौर्यमण्डल भन्छौँ। जसरी हाम्रो यहाँ मन्त्रीमण्डलको सङ्गठन छ, संसदहरूको चाहिँ एउटा ग्रुप छ, समूह छ कि छैन? त्यस्तै गरिकन हाम्रो यहाँ विद्यालयहरूको एउटा सङ्गठन छ, प्याप्सन भन्ने हो कि होइन? त्यस्तै सूर्यको पनि एउटा सङ्गठन छ। त सूर्यको वरिपरि जुन 8वटा ग्रहहरू, त्यस्तै हजारौँ शिशु ग्रहहरू चाहिँ वरिपरि घुम्छन्, पुच्छरे ताराहरू घुम्छन्, हो त्यसलाई सौर्यमण्डल भनेर भनिन्छ है। ल, अब यस पाठको चाहिँ हामी अभ्यासतर्फ अघि बढौँ। त अभ्यास नम्बर 1मा छ उत्तर भन। यहाँ प्रश्नहरू हामीलाई दिएको छ। त पहिलो प्रश्न छ, हेर्नुहोस् त, ऊर्जा भनेको के हो भनेको छ। त ऊर्जा भनेको के हो? शक्तिको स्रोत हो। ऊर्जा भनेको शक्तिको स्रोत हो। ख नम्बरमा जाउँ, ऊर्जाको सबैभन्दा पुरानो स्रोत कुन हो? त ऊर्जाको सबैभन्दा पुरानो स्रोत सूर्य हो है। के हो? सूर्य हो, अथवा सौर्य ऊर्जा हो भनेर पनि लेख्न सक्नुहुन्छ है तपाईँले। कुन ऊर्जाको भण्डार सीमित छ भनेर भनेको छ। त कुन ऊर्जाको भण्डार सीमित छ? मट्टीतेल, डिजेल, पेट्रोल, कोइला, ग्यास जस्ता ऊर्जाका भण्डार सीमित छन् भनेर हामीले यसको उत्तर लेख्न सक्छौँ है। मट्टीतेल, डिजेल, पेट्रोल, कोइला, ग्यास जस्ता वस्तुहरू, जस्ता खनिज पदार्थहरूबाट निकालिएको ऊर्जाको भण्डार के छ त? सीमित छ भनेर हामीले लेख्न सक्छौँ है। ल, त अर्कोमा जाउँ। अर्को प्रश्नमा कति नेपालीले बिजुली बाल्न पाएका छन् भनेर भनेको छ। त कति नेपालीले बाल्न पाएका छन्? 48% नेपालीहरूले मात्र बिजुली बाल्न पाएका छन्। कति अरे? मात्र 48% नेपालीहरूले चाहिँ बिजुली
उपभोग गर्न पाएका छन्। भन्नुको मतलब कति हो त? 100 जनामा जम्मा 48 जनाले चाहिँ बिजुली बत्ती बाल्न पाइरहेका छन्। त नेपालमा जनसङ्ख्या कति छ त? 3 करोड छ हो। त 3 करोडमा कति जनसङ्ख्याले पाउने रहेछन् त? तपाईँले निकाल्न सक्नुहुन्छ। 100 जनामा जम्मा 48 जना है। त अरू 52 जना त अन्धकारमै बस्ने भए हो कि होइन? ल, त अर्को प्रश्नमा जाउँ। कुन ऊर्जाको सहयोगले बोट बिरुवा हुर्कन्छन् भनेर भनेको छ? त सौर्य ऊर्जाको सहयोगले बोट बिरुवा हुर्कन्छन्। सूर्य भएन भने बोट बिरुवाले खाना बनाउन सक्दैन अनि आफू पनि मर्छ र हाम्रो सबै सृष्टिलाई मार्छ हो कि होइन? त सौर्य ऊर्जाको सहयोगले बोट बिरुवा हुर्कन्छन्। अब अर्को प्रश्नमा जाउँ। अर्को अभ्यास छ यहाँ, अभ्यास नम्बर 2। ठिक बेठिक छुट्याऊ भनेर भनेको छ। अब ठिक छ भने हामीले ठिक चिन्ह ठिक लेख्ने, बेठिक छ भने बेठिक लेख्ने है त। क नम्बरमा हेर्नुहोस् त, जलविद्युत विकासका लागि अथाह धनराशि खर्च हुन्छ। ठिक कि बेठिक? एकदम ठिक हो। धेरै धनराशि खर्च हुन्छ होइन, कति करोड अरब खरब रुपियाँ खर्च हुन्छ चाहिँ जो जलविद्युत आयोजनाको चाहिँ विकास गर्नु पर्यो भने, जलबाट चाहिँ पानीबाट चाहिँ विद्युत निकाल्नु पर्यो भने है। अर्कोमा जाउँ। सौर्य ऊर्जाले वातावरण स्वच्छ राख्न सघाउँदैन। सघाउँछ कि सघाउँदैन? त सघाउँछ। त्यही भएर यो बेठिक वाक्य हो। सौर्य ऊर्जाले वातावरण स्वच्छ राख्न सघाउँछ है। त्यस्तै गरिकन अर्कोमा जाउँ। ऊर्जा भनेको शक्तिको स्रोत हो कि होइन? शक्तिकै स्रोत हो। ऊर्जाबाट नै हामीले शक्ति पाउँछौँ, बोट बिरुवाहरू बाँच्छन्, हामीले पनि खाना पाउँछौँ। त ऊर्जा भनेको शक्तिकै स्रोत हो। यो ठिक वाक्य हो। अर्कोमा जाउँ। हावा, खोला, ताल आदि स्रोतबाट प्राप्त ऊर्जा अक्षय हुँदैन भनेर भनेको छ। अक्षय हुन्छ कि हुँदैन? हावा, खोला, तालबाट चाहिँ यो पाइने ऊर्जाहरू के हुन्छ? अक्षय हुन्छ? अक्षय हुँदैन हो। किनकि हावा पनि कहिले सकिँदैन, खोला नालाहरू पनि भइरहेछन्। त्यही भएर यो के हुन्छ त? ठिक वाक्य हो। अक्षय, एकछिन है, अक्षय हुँदैन भनेर भनेको छ है। अक्षय हुन्छ भनेको के हो त? कहिले पनि सकिँदैन भनेको। अक्षय हुँदैन भनेको सकिन्छ भनेको। त्यही भएर यो चाहिँ बेठिक वाक्य हो। बुझ्नुहोस् है, कुरा बुझ्नुहोस्। यहाँ के छ? अक्षय हुँदैन भनेर भनेको छ। यो भनेको अक्षय भनेको कहिले पनि ननासिने, कहिले पनि ननासिने हुँदैन भनेको के हो त? नासिन्छ भनेर भनेको, सकिन्छ भनेर भन्न खोजेको। हावा, ताल, खोला, ताल आदि स्रोतबाट प्राप्त ऊर्जा चाहिँ नासिन्छ, सकिन्छ भनेको। ठिक हो कि बेठिक हो? यो त बेठिक वाक्य हो। त कहिले पनि सकिँदैन। त्यही भएर यसरी हामीले थाहा पाउनुपर्छ। यहाँ अलिकति वाक्यलाई घुमाएको छ है। अब हामी जाउँ अर्को चाहिँ वाक्यमा। सौर्य ऊर्जाको प्रयोग दिनानुदिन बढ्दो छ। ठिक कि बेठिक? एकदम ठिक। दिनानुदिन चाहिँ मानिसहरूले यो आफ्नो घरमा चाहिँ सोलर पावर राख्छन् होइन। त्यहाँबाट चाहिँ सौर्य ऊर्जा उनीहरूले खपत गरिरहेछन्। यो दिनदिनै मानिसहरूले यसको प्रयोग चाहिँ बढ्दै गएको छ, मानिसहरूमा यसको प्रयोग। त यो ठिक वाक्य हो। ल, अब अर्को प्रश्नमा जाउँ। अर्को अभ्यासमा अभ्यास नम्बर 3 छ। उत्तर लेख भनेर हामीलाई यहाँ भनेको छ। त यसमा हेरौँ प्रश्नहरू के कस्ता छन्। त पहिलो प्रश्न छ, ऊर्जाका प्रचलित स्रोतहरू के हुन् भनेर भनेको छ। त ऊर्जाका प्रचलित स्रोतहरू दाउरा, कोइला, मट्टीतेल, पेट्रोल, डिजेल, ग्यास आदि हुन्। यिनीहरू चाहिँ प्रचलित स्रोतहरू हुन् होइन। हामीले दाउरा, कोइला, मट्टीतेल, पेट्रोल, डिजेलबाट, ग्यासबाट चाहिँ ऊर्जा निकाल्छौँ है त। ल, त्यस्तै गरिकन अब अर्को प्रश्नमा जाउँ। ऊर्जा कति प्रकारका हुन्छन् भनेर भनेको छ। मुख्यतः भन्ने हो भने ऊर्जाका प्रकारहरू जम्मा 2टा हुन्छन् है। एउटा हुन्छ नवीकरणीय, अर्को हुन्छ अनवीकरणीय। नवीकरणीय भनेको के हो त? फेरि बनाउन सकिने होइन, अथवा यसलाई अक्षय पनि भनिन्छ, कहिले पनि नसकिने, ननासिने। अनवीकरणीय भनेको चाहिँ के हो त? नासिने, क्षय हुने। यो चाहिँ क्षय हुन्छ। त ऊर्जाका खास मुख्यतः 2टा प्रकार हुन्छन्, नवीकरणीय र अनवीकरणीय। यसलाई अङ्ग्रेजीमा रिन्युएबल भन्छन्
र यसलाई नन रिन्युएबल भन्छन् है। यो चाहिँ नवीकरणीय ऊर्जाको स्रोत र अनवीकरणीय ऊर्जाको स्रोत हो। त नवीकरणीयमा के पर्छन् भन्दाखेरि हाम्रो सौर्य ऊर्जा पर्छ, सूर्यबाट निकालिने ऊर्जा पर्छ। त्यस्तै जलबाट निकालिने ऊर्जा पर्छ, वायुबाट हावाबाट निकाल्ने ऊर्जा चाहिँ यो रिन्युएबल सोर्स अफ इनर्जी हो, नवीकरणीय स्रोत हो। यो चाहिँ कहिले पनि सकिँदैन है। त्यस्तै नन रिन्युएबलमा अनवीकरणीयमा चाहिँ के पर्छ त भन्दाखेरि यो खनिज पदार्थहरूबाट निकालिएको चाहिँ ऊर्जाहरू चाहिँ के हो त नन रिन्युएबल सोर्सेस अफ इनर्जी हो, अनवीकरणीय चाहिँ ऊर्जाको के हो त स्रोत हो है। त ग्यास, डिजेल, पेट्रोल हैन, कोइला हो, यिनीहरू चाहिँ के हुन् त अनवीकरणीय ऊर्जाका के हुन् त स्रोतहरू हुन् है। ल तपाईहरुले देख्न सक्नुहुन्छ ऊर्जा मुख्यतः दुई प्रकारका हुन्छन्, नवीकरणीय र अनवीकरणीय। नवीकरणीयभित्र सौर्य ऊर्जा, जल ऊर्जा र वायु ऊर्जा पर्छन् भने अनवीकरणीयमा चाहिँ ग्यास, डिजेल, पेट्रोल, कोइला आदिबाट निक्लिने ऊर्जा पर्छन् भनेर यसरी लेख्नु होला है उत्तर लेख्दाखेरि। ल अब अर्को प्रश्नमा जाउँ। कस्तो ऊर्जालाई नवीकरणीय ऊर्जा भनिन्छ त? कस्तो ऊर्जालाई नवीकरणीय ऊर्जा भनिन्छ त? कहिले पनि ननासिने, कहिले पनि क्षय नहुने, कहिले पनि नसकिने र फेरि फेरि पनि बनाउन सकिने ऊर्जालाई नवीकरणीय ऊर्जा भनिन्छ। सौर्य ऊर्जा, जलबाट निकालिने ऊर्जा, वायुबाट निकालिने ऊर्जालाई हामी के भन्छौँ? नवीकरणीय ऊर्जा भन्छौँ भनेर तपाईहरुले लेख्न सक्नुहुन्छ है त। ल अब अर्को प्रश्नमा जाउँ। नेपालका नदीनालाबाट कति बिजुली उत्पादन भएको छ भनेर भनेको छ। त नेपालको नदीनालाबाट जम्मा जुमी चाहिँ 83,000 मेगावाट बिजुली निकाल्न सकिने अनुमान छ है, निकाल्न सकिन्छ भनेर भनेको छ। तर निकालेको छ कति? 645 मेगावाट बिजुली मात्र निकालिएको छ। त्यही भएर नेपालका नदीनालाबाट 645 मेगावाट बिजुली उत्पादन भएको छ भनेर यसको तपाईले उत्तर लेख्न सक्नुहुन्छ है। ल अब अर्को प्रश्नमा जाउँ। सौर्य ऊर्जा किन सस्तो मानिएको हो भनेर भनेको छ है। जलविद्युत आयोजनाबाट निकालिएको ऊर्जा एकदमै धेरै खर्चिलो हुन्छ, धेरै धनराशि लाग्छ, धेरै वर्ष लाग्छ। तर सूर्यबाट निकालिएको ऊर्जा चाहिँ घर घरसम्म पुर्याउन त्यस्तो धेरै खर्च लाग्दैन। चाहिँ खर्चिलो जलविद्युतको सट्टामा घर घरको छाना छानामा चाहिँ एकदम सानो सौर्य बिजुली प्रणाली राखेर मानिसहरूले सौर्य ऊर्जा खपत गर्न सक्छन्, आफ्नो गाउँ झिलिमिली पार्न सक्छन्, ब्याट्री चार्ज गरेर रेडियो बजाउन, टिभी हेर्न सक्छन्, जनतामा चेतना जगाउन सक्छन्। त्यस्तै गरिकन जलविद्युत आयोजनामा जस्तै ठुल्ठुलो उपकरण राखेर चाहिँ सौर्य ऊर्जाबाट जलविद्युत आयोजना भन्दा निकै धेरै गुणा बिजुली निकाल्न सकिन्छ, विद्युत निकाल्न सकिन्छ। त्यही भएर सौर्य ऊर्जा चाहिँ एकदम सस्तो मानिएको हो है। यो जलविद्युत आयोजना चाहिँ सबैभन्दा सस्तो हो अहिलेको क्रममा हेर्ने हो भने। तर यो जलविद्युत आयोजना जलबाट निकालिने विद्युत भन्दा पनि यो सौर्य ऊर्जा चाहिँ एकदम सस्तो हुन्छ। सोलर पावर चाहिँ एकदम के हुन्छ त सस्तो हुन्छ, किनकि जलविद्युत आयोजना जस्तो ठुल्ठुलो उपकरण पनि लाग्दैन हैन। अब त्यत्रो ठुल्ठुलो उपकरण किन्नको लागि धेरै पैसा लाग्छ। अनि यो जलविद्युत आयोजनामा चाहिँ आयोजनाबाट बिजुली निकाल्न धेरै समय लाग्छ, धेरै वर्ष लाग्छ हैन। त सौर्य ऊर्जा, सूर्यबाट ऊर्जा निकाल्नलाई चाहिँ त्यस्तो धेरै समय पनि लाग्दैन। त्यही भएर यो सौर्य ऊर्जा चाहिँ सस्तो मानिएको हो भनेर तपाईले लेख्न सक्नुहुन्छ है। ल अब अर्को प्रश्नमा जाउँ। सौर्य ऊर्जा उपभोगका फाइदाहरू के छन् भनेर हामीलाई सोधेको छ। त सौर्य ऊर्जाको उपभोगको फाइदाहरू के छन् त? ल भन्नुस् त। हामीले सौर्य ऊर्जाको उपभोग गरेर आफ्नो गाउँ झिलिमिली पार्न सक्छौँ, ब्याट्री चार्ज गरेर रेडियो टिभी हेर्न सुन्न सक्छौँ, यसको माध्यमबाट गाउँमा चेतना जगाउन सक्छौँ, हो कि होइन? त्यस्तै गरिकन सौर्य ऊर्जाबाट निकालिएको बिजुलीबाट खाना पकाउन सक्छौँ, सिँचाइको लागि पानी तान्न र गर्मीमा पङ्खा चलाउन सक्छौँ, खोलामा बगेको
पानी तानेर खानेपानीको आवश्यकता पुरा गर्न सक्छौँ। सुक्खा जमिनलाई हरियाली बनाउन, हिमाली क्षेत्रका फलफुल सुकाएर निर्यात गर्न, फोटो धुलाउन र दूरसञ्चार केन्द्र सञ्चालन गर्न हामी सौर्य ऊर्जाबाटै सक्छौँ। यी सौर्य ऊर्जा उपभोगका फाइदाहरू हुन्। त्यस्तै गरिकन पेट्रोल, डिजेल, मट्टीतेल, दाउरा, कोइला यिनीहरूको प्रयोगले चाहिँ वातावरण प्रदूषित हुन्छ। सौर्य ऊर्जाको भोगबाट वातावरण प्रदूषित हुँदैन। यसले त झन् वातावरणलाई सन्तुलनमा बनाएर राख्छ। त्यस्तै धुवाँ-धुलोबाट चाहिँ सौर्य ऊर्जाले हामीलाई टाढा राख्छ। सौर्य ऊर्जाको प्रयोगले धुवाँ-धुलो पनि हुँदैन। वातावरण एकदम स्वच्छ र रमणीय हुन्छ। यी सबै सौर्य ऊर्जा उपभोगका फाइदाहरू हुन् भनेर हामीले यसको उत्तर लेख्न सक्छौँ। अब तपाईँले यही कुरा बुझिसक्नुभयो। कसरी लेख्ने भनेर भन्दा वाक्यलाई अलिकति मिलाएर छोटो बनाएर तपाईँले लेख्नु होला है त। ल अब अर्को अभ्यासमा जाउँ। अर्को अभ्यास छ, हेर्नुहोस् त। भाव विस्तार गर भनेर भनेको छ। हामीलाई एउटा वाक्य दिएको छ, म सूर्य, होइन, यो म भनेको को त यहाँ सूर्य हो। म अक्षय र नवीकरणीय ऊर्जाको अनन्त भण्डार हुँ भनेर भनेको छ। त यो वाक्यले के भन्न खोजिरहेको, यसको भाव के हो, होइन, यो भाव चाहिँ विस्तार गर्नु पर्यो, अलिकति व्याख्या गर्नु पर्यो, विश्लेषण गर्नु पर्यो, लामो बनाउनु पर्यो है। त्यसरी लेख्न सक्नुहुन्छ। त प्रस्तुत वाक्य कक्षा 7 को नेपाली किताबको पाठ 15 अन्तर्गतको म सौर्य ऊर्जा हुँ भन्ने पाठबाट लिएको हो। त सूर्य अनन्तकाल, सूर्यले चाहिँ अनन्तकालदेखि, होइन, हामीलाई पृथ्वीमा ऊर्जा दिइरहेको छ। पृथ्वीमा रहेका सबै जीवजन्तुहरू, जनावरहरू, मानिसहरू, साथसाथै बोट बिरुवा, किरा फट्याङ्ग्राहरू सूर्यकै शक्तिमा निर्भर छन्। यदि सूर्यको शक्ति भएन भने मानिसहरू बाँच्न सक्दैनन्, कुनै बोट बिरुवाहरू बाँच्न सक्दैनन्, पृथ्वीकै अस्तित्व रहँदैनथ्यो। पृथ्वी भएन भने हामी पनि रहँदैनथ्यौँ। त्यस्तै गरिकन सूर्यको ऊर्जा कहिले पनि सकिँदैन। यो अनन्तकालदेखि हामीले सूर्यको ऊर्जा लिइरहेका थियौँ, अहिले पनि लिइरहेका छौँ र भविष्यमा पनि अनन्तकालसम्म कहिले अन्त्य नहुने, कहिले हो कहिले थाहै छैन हामीलाई। त्यो समयसम्म हामी सूर्यबाट ऊर्जा लिइराख्न सक्छौँ र सूर्यको ऊर्जा कहिले पनि सकिँदैन। यसले हामीलाई ऊर्जा दिइराख्छ। त्यसैले यो नवीकरणीय ऊर्जाको स्रोत हो र सूर्यको ऊर्जा कहिले पनि अन्त्य हुँदैन। त्यही भएर यो अनन्त भण्डार हो। यसको भण्डारको कहिले पनि अनन्त हुँदैन। हाम्रो घरमा चाहिँ चामलको भण्डार, चामलको बोरा, खानेकुराहरूको अन्त्य हुन सक्छ, खानेकुराको भण्डारको अन्त्य हुन सक्छ, तर सौर्य ऊर्जाको चाहिँ भण्डार कहिले पनि अन्त्य हुँदैन। त्यसैले सूर्य अक्षय र नवीकरणीय ऊर्जाको अनन्त भण्डार हो भन्ने कुरा पुष्टि गर्न सकिन्छ भनेर यसरी तपाईँले भाव विस्तार गर्न सक्नुहुन्छ है। ल त अब यो अभ्यासको अर्को अन्तिम प्रश्न छ, हेर्नुहोस् 5 नम्बरको प्रश्न। सौर्य ऊर्जाबाट कुन कुन काम गर्न सकिन्छ 10 वाक्यमा वर्णन गर भनेर भनेको छ। त सौर्य ऊर्जाबाट कुन कुन काम गर्न सकिन्छ त अघि मैले भनिसकेँ। सौर्य ऊर्जाबाट गाउँ झिलिमिली पार्न सकिन्छ, रेडियो बजाउन र टिभी हेर्न सकिन्छ। त्यस्तै गरिकन सौर्य ऊर्जाबाट निकालिएको बिजुलीले खाना पकाउन सकिन्छ। सिँचाइका लागि पानी तान्न र गर्मीमा पङ्खा चलाउन सकिन्छ। गहिरो खोलामा बगेको पानी तानेर खानेपानीको आवश्यकता पुरा गर्न सकिन्छ। सुक्खा जमिनलाई हरियाली बनाउन सकिन्छ। हिमाली क्षेत्रका फलफुल सुकाएर निर्यात गर्न सकिन्छ। फोटो धुलाउन तथा दूरसञ्चार केन्द्र सञ्चालन गर्न सकिन्छ। त्यस्तै गरिकन पेट्रोल, डिजेल, मट्टीतेल, दाउरा, कोइला आदिको प्रयोगबाट जस्तो वातावरण प्रदूषित हुन्छ त्यस्तो वातावरण प्रदूषित हुँदैन। वातावरण अझ स्वच्छ र रमणीय हुन्छ सौर्य ऊर्जाको प्रयोगबाट। त्यस्तै गरिकन मानिसले धुवाँ र धुलोबाट चाहिँ मुक्ति पाउँछन् सौर्य ऊर्जाको प्रयोग गरे भने। त्यस्तै गरिकन वन संरक्षण हुन्छ, हरियाली बढ्छ, भूक्षय र बाढी पहिरो एकदम कम हुन्छ। यी सौर्य ऊर्जाबाट हामीले गर्न सक्ने कामहरू हुन्, यसका फाइदाहरू हुन् है। तपाईँले यसलाई लेख्न सक्नुहुन्छ। 10 वाक्य कि 20 वाक्य 30 वाक्यमा लेख्न सक्नुहुन्छ है। अब हामी अर्को अभ्यासतिर जाउँ। शब्द भण्डारको अभ्यास छ। हामीलाई यहाँ शब्दहरू दिएको छ। यहाँ अब हामीले
यसका अभ्यासहरू प्रश्नहरू चाहिँ हल गर्नुपर्नेछ। त हेरौँ 6 नम्बरमा के छ। शब्द र अर्थको जोडा मिलाऊ भनेको छ। यहाँ शब्द दिएको छ र तिनीहरूको अर्थ पनि दिएको छ। यिनीहरूबिच हामीले जोडा मिलाउनु पर्यो। त भूक्षय भनेको के हो? जमिनको क्षय हुनु, क्षति हुनु, खेर जानु। त भूक्षय भनेको जमिनको माटो बग्नु वा खिनु है, यसलाई हामी भन्छौँ भूक्षय। ल अर्को हेरौँ, सोलर हिटर भनेको छ। त सोलर हिटर भनेको के हो? सूर्यको तापले, हिटर भनेको के हो? हिट दिने, तताउने, तापक्रम दिने। त सोलर हिटर भनेपछि के रहेछ त? सूर्यको तापले तताउने साधन हो, यन्त्र हो, उपकरण हो सोलर हिटर। अर्कोमा जाउँ, अत्याधिक। अत्याधिक भनेको के हो? अति प्लस अधिक। अधिक भनेको धेरै, अति भनेको निकै धेरै। भन्नुको मतलब अत्याधिक भनेको एकदमै धेरै, निकै धेरै, अति धेरै, अत्याधिक हो। त्यसैले यो अत्याधिक। अर्कोमा जाउँ, हराभरा भनेर भनेको छ। एकदम हराभरा भनेको के हो? एकदम हरियाली हैन, ग्रिनेरी नै ग्रिनेरी, हरियाली नै हरियालीलाई हामी के भन्छौँ? हराभरा भन्छौँ। त यसको अर्थ हो हरियाली। अर्कोमा जाउँ, लगानी, इन्भेस्टमेन्ट भनिन्छ अङ्ग्रेजीमा। त लगानी भनेको के हो? कुनै कुरा उत्पादन गर्नको लागि चाहिँ अथवा फाइदा पाउनको लागि, फाइदा खानको लागि जुन खर्च गरिन्छ, सुरुमा गरिने खर्च, त्यो नै लगानी हो। त्यसैले यसको अर्थ यहाँ के छ हेर्नुहोस् त, उत्पादन वा नाफाका लागि गरिने खर्च भनेको के हो त? लगानी हो, इन्भेस्टमेन्ट हो। ल अब यहाँ अर्को प्रश्नमा जाउँ, पाठका आधारमा तलका शब्दको अर्थ भन भनेर भनेको छ। अब यहाँ हामीलाई शब्दहरू दिएको छ, तिनीहरूको अर्थ चाहिँ हामीले अब भन्नुपर्नेछ। तपाईँहरू चाहिँ आफ्नो कापीमा लेख्नु होला। आफ्नो कापी, कलम र पाठ्य पुस्तक जहिले पनि पढ्दाखेरि आफ्नो अगाडि राख्नु होला र चाहिँ एउटा कापी पनि राख्नुहोस्, त्यहाँ सबै लेख्नुहोस् है त। तपाईँले सुन्दै अब भिडियोलाई तपाईँले पज गर्न सक्नुहुन्छ, अगाडि ल्याउन सक्नुहुन्छ, पछाडि कुदाउन सक्नुहुन्छ भिडियोलाई। तपाईँसँग चाहिँ यो अनलाइन शिक्षा माध्यम कति सजिलो छ पढ्नलाई है। अब जाउँ वितरण। वितरण भन्ने शब्द छ यहाँ हेर्नुहोस्। पहिलो शब्द वितरण भनेको के हो त? बाँड्ने काम, अरूलाई वितरण गर्ने काम भनेको बाँड्ने काम भनेको वितरण हो। त्यस्तै वातावरण भनेको छ। वातावरण भनेको के हो त? हाम्रो इन्भाइरोमेन्ट, हाम्रो वरपरको चाहिँ हाम्रो छेउछाउको ठाउँलाई हामी के भन्छौँ? वातावरण भनेर भन्छौँ है। त्यस्तै गरिकन दियालो भनेर भनेको छ। दियालो भनेको के हो? दियालो भनेको चाहिँ दियो, जुन हामीले बत्ती बाल्छौँ नि, तिहारमा दियो बाल्छौँ नि, तेल हालेर चाहिँ बाती हालेर त्यो दियो बाल्छौँ, त्यो दियो भनेको चाहिँ दियालो हो। दियोको उज्यालो, दियो भनेको चाहिँ दियालो हो है। त्यस्तै गरिकन ध्वाँसो भनेको छ। ध्वाँसो भनेको चाहिँ एकदम धुवाँको मुस्लो, धुवाँ धुलोलाई हामी के भन्छौँ? ध्वाँसो भनेर भन्छौँ। त्यस्तै अर्को छ परम्परागत भनेर भनेको छ। परम्परागत भनेको, परम्परा भनेको पहिलेदेखिको, त्यही भएर परम्परागत भनेको के हो? पहिलेदेखि चल्दै आएको, धेरै वर्ष अगाडिदेखि चल्दै आएको, अनादिकालदेखि चल्दै आएकोलाई हामी के भन्छौँ? परम्परागत भनेर भन्छौँ है। त्यस्तै गरिकन अर्को शब्द छ सीमित भनेर। सीमित भनेको के हो त? सर्टेन, एउटा केही भएको, अन्तिममा सकिने, नासिनेलाई हामी के भन्छौँ? सीमित भन्छौँ। अन्त्य हुने, नासिने, सकिनेलाई सीमित भनेर भनिन्छ है। ल अब अर्को शब्दमा जाउँ, आधुनिक भनेर भनेको छ। त आधुनिक भनेको चाहिँ भर्खर निस्केको, चलेको, अथवा भनौँ न अस्तित्वमा आएको, हालसालको, आजकालको हैन, वर्तमान समयको नयाँ नौलो भनेको के हो त? आधुनिक हो है। त्यस्तै गरिकन अर्को हेर्नु शब्द संरक्षण भनेर शब्द छ। सम प्लस रक्षण, रक्षा गर्नुपर्ने काम भनेको संरक्षण भनेको के हो त? सुरक्षा गर्ने, संवर्धन, प्रवर्धन गर्ने, सुरक्षा गर्ने, सेक्युरिटी दिने भनेको के हो त? संरक्षण हो। त्यस्तै अर्को हेर्नुहोस् दिनानुदिन भनेको छ। दिनानुदिन भनेको के हो त? दिनदिनै, हरेक दिन, प्रत्येक दिन, दिन सँगसँगै भनेको के हो त? दिनानुदिन हो है। हरेक दिन, प्रत्येक दिन, दिनानुदिन। अहिले सौर्य ऊर्जाको खपत के छ त? बढेको छ। मानिसहरूले सौर्य ऊर्जाको चाहिँ धेरैभन्दा धेरै खपत गर्न थालेका छन्। त्यस्तै धनराशि। धन भनेको पैसा, राशि भनेको एकदम मुठो, धेरै छ भने राशि भन्छन्, रास भन्दैनन्, भातको रास हो। त्यस्तै धनराशि भनेको एकदमै धेरै पैसा है, एकदमै धेरै धन,
निकै धन भनेको धनराशि है। ल अब अर्को अभ्यासमा जाउँ, अर्को प्रश्नमा जाउँ। 8 नम्बरको अभ्यास छ। उदाहरणमा देखाए जस्तै गरी तलका शब्दबाट नयाँ शब्द बनाऊ भनेर भनेको छ। ल हेरौँ त यहाँ पहाड प्लस ई पहाडी भनेर बनाइएको छ। हेर्नुहोस् त, पहाड प्लस ई पहाडी। पहाड भन्ने शब्दमा यसलाई मूल शब्द भनिन्छ। तपाईँले व्याकरणमा पढ्नुहुन्छ यो। यसलाई मूल शब्द भनिन्छ। यो ई भनेको चाहिँ प्रत्यय हो र यो पहाडी भनेको चाहिँ व्युत्पन्न शब्द हो। तपाईँले सोध्नुहुन्छ होला, सर मूल शब्द भनेको के हो, प्रत्यय भनेको के हो, व्युत्पन्न शब्द भनेको के हो? अब तपाईँलाई म बुझाउँछु, सुन्नुहोस्। त मूल शब्द भनेको त्यस्तो शब्द जसको कुनै अर्थ हुन्छ। अर्थ भएको शब्दलाई हामी के भन्छौँ त? मूल शब्द भनेर भन्छौँ है। र मूल शब्दमा पछाडि प्रत्यय जोडिन्छ। प्रत्यय भनेको चाहिँ के भन्दाखेरि कुनै पनि मूल शब्दको पुच्छारमा जोडिने, पछाडि जोडिने जुन भाषाको एकाइ छ, भाषिक एकाइ छ, त्यसलाई हामी प्रत्यय भन्छौँ। त यहाँ पहाड भन्ने मूल शब्दमा प्रत्यय ई भन्ने प्रत्यय जोडेर पहाड प्लस ई पहाडी भन्ने व्युत्पन्न शब्द बनेको छ। कुनै पनि मूल शब्दमा प्रत्यय जोडिएर जुन नयाँ शब्द बन्छ त्यसलाई हामी व्युत्पन्न शब्द भन्छौँ। अथवा कुनै पनि मूल शब्दको अगाडि उपसर्ग जोडिएर जुन नयाँ शब्द बन्छ त्यसलाई पनि व्युत्पन्न शब्द भनिन्छ है। त अहिले तपाईँले के बुझ्नुहोस् भने मूल शब्दमा यदि उपसर्ग अथवा प्रत्यय जोडिएर जुन नयाँ शब्द बन्छ त्यसलाई व्युत्पन्न शब्द भनेर भनिन्छ। त्यसो भए यो हिमाल भन्ने शब्दलाई हामीले कसरी प्रयोग गर्न सक्छौँ? हिमाल भन्ने मूल शब्दमा ई भन्ने प्रत्यय लगाएर जोडेर के हुन्छ त? हिमाली भन्ने व्युत्पन्न शब्द बन्छ। के बन्छ? हिमाली। ठिक छ। अर्को जाउँ। परिश्रम। परिश्रम प्लस ई परिश्रमी। परिश्रम प्लस ई परिश्रमी हो। मेहनत प्लस ई मेहनती। मेहनती। उद्योग प्लस ई उद्योगी। समुद्र प्लस ई समुद्री। जङ्गल प्लस ई जङ्गली। उपयोग प्लस ई उपयोगी। किताब प्लस ई किताबी। मधेस प्लस ई मधेसी। यसरी तपाईँहरूले व्युत्पन्न शब्द बनाउन सक्नुहुन्छ। ल अब यो अर्को अभ्यासमा जाउँ हामी। यो अभ्यास तपाईँले आफ्नो कापीमा सार्नु होला, गर्नु होला है त। अभ्यास नम्बर 9 मा छ। यहाँ हेर्नुहोस्, अ पनि आयो। तपाईँले अब बुझ्नुहुन्छ है कुरा। तलका शब्दका अगाडि अ जोडेर शब्द बनाऊ भनेको छ। अ जोडेर यहाँ हेर्नुहोस्, सभ्यता। सभ्यता भन्ने जुन शब्द छ, यो सभ्यता भन्ने शब्दको अगाडि चाहिँ अगाडि अ भन्ने शब्द जोड्नु पर्यो। अ प्लस सभ्यता के हुन्छ? असभ्यता हो कि होइन? हो। यहाँ पनि हेर्नुहोस्, यो सभ्यता भन्ने मूल शब्दमा, यो मूल शब्द हो, कुनै पनि अर्थ भएको शब्दलाई मूल शब्द भनिन्छ। त यो सभ्यता भन्ने मूल शब्दमा अ भन्ने के लागेको छ त? उपसर्ग लागेको छ। यसरी यहाँ व्युत्पन्न शब्द बनिरहेको छ। व्युत्पन्न शब्द हो यो असभ्यता। अब तपाईँले बुझ्नु भइसक्यो मूल शब्द भनेको के हो, कुनै पनि अर्थ भएको शब्द। व्युत्पन्न शब्द भनेको के हो त? उपसर्ग अथवा प्रत्यय जोडिएर जुन शब्द नयाँ शब्द बन्छ त्यसलाई व्युत्पन्न शब्द भनिन्छ। अब यो अ भनेको के रहेछ? त्यसो भए यो अ भनेको उपसर्ग रहेछ। अघि हामीले यहाँ पढ्यौँ, यो ई भनेको के थियो? प्रत्यय थियो। त यहाँ यो अ भनेको चाहिँ के हो? उपसर्ग हो। अब उपसर्ग भनेको के भन्दाखेरि कुनै पनि शब्दको अगाडि, कुनै पनि मूल शब्दको अगाडि, टाउकोमा अगाडि जोडिने जुन शब्द छ, जुन भाषाको एकाइ छ, जुन भाषिक एकाइ छ, त्यसलाई हामी उपसर्ग भनेर भन्छौँ है। मूल शब्दको चाहिँ अगाडि जोडिन्छ होइन। अ, अहम, अम हो, यस्ता कुराहरू, यस्ता भाषाको एकाइहरू जोडिन्छ, यसलाई हामी उपसर्ग भनेर भन्छौँ। त अ प्लस सभ्यता असभ्यता होइन। अब प्रचलित हेर्नुहोस् त के हुन्छ? अ प्लस प्रचलित अप्रचलित हो कि होइन? कति सजिलो छ। यहाँ क्षय भनेको छ। अ प्लस क्षय अक्षय। वैज्ञानिक।
प्लस वैज्ञानिक अवैज्ञानिक हो यसरी। बेला प्लस बेला अबेला। त्यस्तै शक्तको के हुन्छ प्लस शक्त अशक्त, प्लस सन्तुलन असन्तुलन, प्लस काल अकाल। यसरी हामीले चाहिँ उपसर्ग जोडेर कुनै पनि शब्दको अगाडि अर्को एउटा भाषाको एकाइ जोडेर हामीले चाहिँ नयाँ शब्द बनाउन सक्छौँ। त्यसलाई हामी व्युत्पन्न शब्द भनेर भन्छ है। ल त अब हामी अन्तिम अभ्यासमा जाउँ। यो शब्द भण्डारको अन्तिम अभ्यास छ अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर भनेको छ। अर्थ चाहिँ एकदम स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नु पर्यो। त यहाँ नवीकरणीय भन्ने एउटा शब्द छ। त नवीकरणीय भनेको के हो त कहिले पनि नसकिने, फेरि फेरि बनाउन सकिने भनेर भनौँ होइन। त सौर्य ऊर्जा नवीकरणीय ऊर्जाको स्रोत हो भनेर हामीले यसरी वाक्य बनाउन सक्छौँ। त्यस्तै खनिज भनेको छ। त यसको के वाक्य बनाउन सकिन्छ? खनिज भनेको के हो त कुनै पनि खानीबाट निकालिएको होइन। त पेट्रोल, डिजेल, मट्टीतेल, कोइला यी खनिज पदार्थहरू चाहिँ प्रचलनमा आएका ऊर्जाका स्रोतहरू हुन् भनेर यसरी लेख्न सकिन्छ है। प्रचलनमा आएका अहिले हामीले चलाइरहेको वर्तमान समयमा चाहिँ धेरै उपयोग भएको यो खनिज पदार्थ हो यो मट्टीतेल, डिजेल, पेट्रोलहरू है। त उपकरण भनेर भनेको छ। त उपकरण भनेको के हो? कुनै पनि यन्त्र, कुनै पनि साधन, कुनै पनि सामान। अब यसको के वाक्य बनाउन सकिन्छ भन्दाखेरि चाहिँ जलविद्युत आयोजनाबाट विद्युत निकाल्नको लागि धेरै महँगा उपकरणको प्रयोग गर्नुपर्छ। पर्छ कि पर्दैन? पर्छ। त्यसरी वाक्य बनाउन सक्नुहुन्छ। एकदम सजिलो छ। अर्को छौँ हराभरा है। सौर्य ऊर्जाले गर्दा हाम्रो वातावरण हराभरा हुन्छ, हरियाली हुन्छ होइन। यसरी चाहिँ वाक्य बनाउन सकिन्छ। अब सौर्यमण्डल भनेको सूर्यको मण्डल, सूर्यको सङ्गठन, घामको सङ्गठन, सोलार सिस्टम भन्छ अङ्ग्रेजीमा। त सौर्यमण्डलको प्रयोग गरेर वाक्य बनाउनु पर्ने छ। त सौर्यमण्डलमा जम्मा 8वटा ग्रहहरू छन्। तपाईँहरूले विज्ञानमा पढ्नुभएको होला। त्यही मर्करी, भेनस, अर्थ, मार्स, जुपिटर, स्याटर्न, नेप्ट्युन, युरानस, नेप्ट्युन है। चाहिँ बुध ग्रह, शुक्र ग्रह, पृथ्वी, मङ्गल ग्रह, बृहस्पति, शनि, अरुण, वरुण यी 8वटा ग्रहहरू हुन्। सौर्यमण्डलमा 8वटा ग्रहहरू पर्दछन्। यसरी तपाईँले लेख्न सक्नुहुन्छ। त्यस्तै गरिकन विकल्प होइन। त विकल्प भनेको के हो त अप्सन, कुनै अर्को सट्टामा प्रयोग हुन्छ भने त्यसलाई विकल्प भनेर भनिन्छ। त कक्षा 10 को इन्ट्रान्स परीक्षामा विकल्प भएका प्रश्नहरू सोधिन्छ। के अरे? विकल्प भएका प्रश्नहरू सोधिन्छ। यसरी हामीले लेख्न सक्छौँ, वाक्य बनाउन सक्छौँ। ल त आजको लागि यति नै। यो जुन उच्चारण र हिज्जे भन्ने अभ्यास छ र अर्को तल यहाँ कार्यमूलक व्याकरण भन्ने अभ्यास छ, यो चाहिँ हामी अर्को भिडियोमा लिएर आउनेछौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनुहोला र नेपाल अनलाइन स्कुललाई चाहिँ यो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गरेर मद्दत गरिदिनु होला। नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु। तपाईँहरूलाई केही समस्या आइपरेको छ अथवा केही आएको छैन, बुझ्नु भएको छैन, जान्नु भएको छैन भने एउटा नम्बर टिप्नुहोस्। यो चाहिँ यादै राख्नुहोला 98 4 95 95 8 95 98495 95895 होइन। तपाईँले हो यो नम्बरमा चाहिँ केही जिज्ञासा आएको छ भने यो नम्बरमा तपाईँले कल गरेर भाइबर, टेलिग्राम, वाट्सएपमा म्यासेज गरेर हामीलाई आफ्नो समस्या व्यक्त गर्न सक्नुहुन्छ है। र हामीसँग चाहिँ यो टिकटक, फेसबुक, ट्विटर र इन्स्टाग्राम पनि छ। तपाईँले टिकटक, फेसबुक, ट्विटर, इन्स्टाग्राम चलाउनुहुन्छ होला। त टिकटकमा, फेसबुकमा चाहिँ नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्नुहोस् र त्यहाँ हामीलाई फलो गर्नुहोस्। हामीले त्यहाँ एकदम नयाँ नयाँ भिडियोहरू, रोमाञ्चक भिडियोहरू हालेका छौँ, पाठ पढाएका भिडियोहरू हालेका छौँ। त्यस्तै अतिरिक्त क्रियाकलापहरू, रचनात्मक क्रियाकलापहरू जस्तो कि हाजिर जवाब प्रतियोगिता, कथा लेखन, कविता वाचन प्रतियोगिता, चाहिँ गायन प्रतियोगिता, नृत्य प्रतियोगिताहरू हामीले गराउँछौँ। त्यो प्रतियोगितामा भाग लिएर तपाईँले चाहिँ उचित पुरस्कार उपहार जित्न सक्नुहुनेछ। हामीले पुरस्कारको पनि व्यवस्था
गरेका छौँ। हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब म तपाईँहरूसँग बिदा लिन चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।